नमस्कार। माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। आमाको मुख एक दिन मात्र होइन, निरन्तर हेर्न पाऊँ। सबैलाई राम्रो होस्, पितृहरूले सबैलाई आशीर्वाद प्रदान गर्नुहोस्। सम्पूर्ण मातृ शक्तिमा मेरो तर्फबाट पनि हार्दिक नमन, हार्दिक वन्दना र सबैलाई राम्रो होस्। माता तीर्थ औँसीमा गरेका थोरै पनि पुण्य कर्मले हजुरहरू सबैले चिताएका कामनाहरू पूरा हुन्। हामी यही कामना, यही प्रार्थना गर्दछौँ। आज सूर्य ग्रहण लाग्ने भनेर धेरै ठाउँमा हल्ला हजुरहरूले सुन्नुभएको होला। नेपालमा यसको प्रभाव पर्ने छैन। आमाको मुख हेर्न मजाले हजुरहरूले हुन्छ, कुनै पनि असर पर्दैन। पितृकर्म गर्न हुन्छ, कुनै असर पर्दैन। हजुरहरूले नातिनु होला। कुन प्रस्तुत छ विक्रमसम्म 2080 साल वैशाख महिनाको 7 गते बिहीबारको दैनिक राशिफल। ओम धरणी गर्भ सम्भूतम। प्रस्तुत छ विक्रमसम्म 2080 साल वैशाख महिनाको 7 गते बिहीबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, हर हर महादेव। दैनिक जय, म ज्योतिषी पण्डित टिका पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। आजको राशिफल, आजको पञ्चाङ्ग लिएर हजुरहरूले अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुहोला, किनभने धेरै जानकारी हामीले पञ्चाङ्गमा राखेका हुन्छौँ र पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा केही अशुभ हुने थियो भने पनि रक्षा हुन सक्दछ हाम्रो। अनि पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भनेर पनि भनिएको छ। धर्म ज्योतिष युट्युब च्यानलमा पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्स्क्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा राख्ने गर्दछौँ, जस कारणले हजुरहरूलाई योजना बनाउन सहज पनि हुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै शेयर गरेर लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2080 साल वैशाख महिनाको 7 गते बिहीबारको राशिफल हो यो। तदनुसार सन् 2023 अप्रिल 20 तारिक पिङ्गला नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा औँसी तिथि आज पूर्वाह्नको 9:59 त्यसपछि प्रतिपदा। अश्विनी नक्षत्र आज रात्रिको 11:47 त्यस पछाडि भरणी। विष्कुम्भ योग आज अपराह्नको 1:38 त्यस पछाडि प्रीति। नागकरण आज पूर्वाह्नको 9:59 त्यस पछाडि किंस्तुग्न। मीन राशिमा चन्द्रमा मध्यरात्रिको 12:11 त्यस पछाडि मेष राशिमा। श्री सूर्य मेष राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा। मानस योग चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:37 सूर्यास्त बेलुकाको 6:30 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज आमाको मुख हेर्ने दिन, माता तीर्थ स्नान रहेको छ, हलो बार्ने दिन रहेको छ, स्नान दानका लागि औँसी रहेको छ, चाँगु नारायण छिन्नमस्ता किल्लेश्वरमा मूल रथयात्रा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिउँसोको 1:41 देखि अपराह्नको 3:17 काल दक्षिण दिशामा रहनेछ। हेमघण्टा बिहानको 5:37 देखि बिहानको 7:14 रोग उद्वेग बेला बिहानको 7:14 देखि बिहानको 10:27 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, केही गर्न पर्यो भने शुभ कामका लागि दही खाएर आफूले अघि बढ्नु भयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ बेला बिहानको 10:27 देखि दिउँसोको 1:41 अभिजित मुहुर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:30 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा त्यो समयमा मेष राशिमा चन्द्रमा, साथमा राहु, बुध, सूर्य र बृहस्पति रहने अवस्था छ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि 7औं भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 11औं भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बिहीबार पनि रहेको छ। आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह पनि हो।
अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ भने अन्य ग्रहहरूको स्थिति विचार गर्दा आज तपाईहरूको बोलीको भरमा काम सम्पादन हुन सक्ने समय पनि रहेको छ। तपाईहरूले कसैलाई सही निर्णय दिन सक्ने दिन पनि रहेको हो। तार्किक क्षमता तपाईहरुमा बढ्न सक्ने समय रहेको छ। तपाईहरुलाई लाभ मिल्न सक्ने समय रहेको छ। मान सम्मान आदि प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि रहेको छ। विगतको सफलताले थप काम गर्नका लागि हौसला मिल्न सक्दछ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आजको दिनमा अरु कोही समस्यामा परेका व्यक्तिहरुलाई सहयोग गर्न सक्ने दिन पनि रहेको हो। हिम्मतले काम बनाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने दिन हजुरहरुका लागि रहेको छ। ईर्ष्या गर्नेहरुको मनोबल कमजोर हुन सक्छ। तपाईहरुलाई नकारात्मक सोचले गिराउन खोज्ने व्यक्तिहरु कमजोर हुन्छन् भन्ने खालको दिन रहेको छ। सानातिना प्रयत्नहरु आफूले गरिरहनुपर्छ तर फाइदा तपाईहरुलाई राम्रै हुन्छ भन्ने समय पनि रहेको छ। दीर्घकालसम्म फाइदा हुने कुनै पनि काममा अगाडि बढ्ने सोच विचार हजुरहरुमा आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले कोही दोस्रो व्यक्तिका समस्याहरुलाई हल गर्नका लागि आफू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। हजुरहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि आफ्ना दैनिक कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भने तपाईहरुले विशेषतः आफ्नो व्यवहारलाई पनि अलिकति सुधार गर्दै काममा खर्ता राम्रो हुनेछ। तपाईहरुले टाढाको मित्रको यादले आफूलाई सताएको महसुस गर्न सक्ने समय रहेको छ। तपाईहरुले आफूसँग भएको ज्ञान गुण अरूलाई दिन सक्ने समय रहेको छ। समयमा काम फत्ते गर्न सक्ने समय पनि तपाईहरुका लागि रहेको हो। पारिवारिक सद्भाव कायम रहन सक्ने दिन पनि रहेको छ। राजनीतिमा रहनेले सकारात्मक सोच राखेर अगाडि बढ्नु पर्ने दिन तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ अथवा छोटो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले रचनात्मक कार्य शुभारम्भ गर्न सक्ने समय रहेको छ। इच्छा शक्ति तपाईहरुको बढ्न सक्छ भन्ने खालको दिन रहेको छ। प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन पनि हजुरहरुका लागि रहेको छ। आज तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्का बीचको समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरुले आफ्ना इप्सित कामना पूरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आफ्नो मेहनत अनुसार तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले जति पनि कृषि क्षेत्रमा रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ आफ्नो क्षेत्रलाई सुधार गर्ने प्रयास गर्नुहोला। तपाईहरुलाई पनि राम्रो हुन्छ भन्ने समय हो। तपाईहरु जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ तपाईहरुले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। भले ही तपाईहरुले आजको दिनमा आफूले गर्दै भन्दै आइरहेको काम छोडेर अर्को काम गर्नु पर्ला तर पनि तपाईहरुलाई नराम्रो हुने खालको दिन चाहिँ होइन। आज अग्रज महानुभावहरुबाट आशीर्वाद लिनुपर्ने समय रहेको छ भने धार्मिक क्षेत्रमा तपाईहरुको रुचि जागृत हुन सक्ने समय रहेको छ। आज तपाईहरुका लागि दिन शुभ हो। शुभ अंक 1 अंक, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग सिन्दुरे, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने महानुभावहरुका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ पूरा चर्चा हुनेछ। आज बिहीबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन पनि हो। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुले प्राप्त गर्दै हुनुहुन्छ। अन्य ग्रहको स्थिति विचार गर्दा पनि आजको दिनमा धेरै आशा देखाउने व्यक्तिहरुको मात्र भर पर्नु हजुरहरुलाई राम्रो हुँदैन। चिताएको काममा शुभचिन्तकहरुले तपाईहरुलाई साथ दिन सक्दछन् भन्ने खालको दिन पनि रहेको छ।
टाढाका साथीभाइको निम्तो प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। अथवा घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने आज घर परिवारका सदस्यको याद ज्यादा आउन सक्ने समय रहेको छ। आर्थिक सङ्कटलाई टार्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। त्यसका लागि खर्च वर्चमा केही कन्ट्रोल गर्नुपर्छ। हुन त आज खर्च भए तापनि शुभ काममा खर्च हुन सक्ने दिन चाहिँ रहेको छ। नियम र अनुशासनको पालन गर्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने समय होइन। आज तपाईँहरूप्रति अन्य व्यक्तिहरू झुक्न सक्ने समय सामान्य रूपमा देख्न चाहिँ देखिएको हो, तर पनि शत्रुहरू ज्यादा लाग्छन् है र तपाईँहरूलाई गिराउने प्रयत्न पनि गर्छन् भन्ने खालको समय पनि रहेको छ। प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आँटेका हाँकेका ताकेका काममा गोपनीयता कायम राख्नुपर्छ अनि लाभ मिल्दछ भन्ने खालको समय रहेको छ। आज छर छिमेकमा देखिएका केही असमझदारी हटाउनका लागि आफूले गरेको प्रयास सार्थक हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज आफ्ना इप्सित कामना पूरा गर्नका लागि अलि हम्मे पर्ने खालको समय हजुरहरूका लागि रहेको छ। तपाईँहरू जति पनि वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि भने त्यति हानिकारक समय होइन, तर पनि आजको दिनमा धेरै छिटो विश्वास अरूको गर्नु हुँदैन। प्रवास क्षेत्रमा पनि आज फसाउने व्यक्तिहरू चाहिँ सक्रिय रहन सक्छन्। आज खानपानमा भने सुधार ल्याउनु पर्ने समय रहेको छ, नभए स्वास्थ्यमा केही न केही समस्या नआउला भन्न पनि सकिन्न। आज हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि सतर्क भएर काम गर्नुपर्छ है भन्ने समय पनि रहेको छ। आजको दिनमा चोट पटकको सम्भावना पनि हो अनि यसो भनिरहँदा फेरि आत्तिहाल्नु पनि हुँदैन। तपाईँहरूले बाटो काट्दा गाडी हाँक्दा अलि सतर्क रहनु भयो भने राम्रो हुनेछ। आज अग्रज महानुभावहरूको आशीर्वाद लिनुभयो भने तपाईँहरूको अशुभतामा कमी आउन सक्दछ अनि तपाईँहरूलाई राम्रो पनि हुन सक्दछ। आजको दिनमा तपाईँहरूले पनि धार्मिक क्षेत्रमा केही न केही ध्यान केन्द्रित गराउन सक्ने समय रहेको छ। आज आफ्ना बाटै आफू टाढिनुपर्ने परिस्थिति निर्माण हुन सक्ने समय पनि रहेको छ। आज परिश्रमका तुलनामा प्रतिफल अलिक कम हुन सक्ने समय पनि रहेको हो। तपाईँहरूले कहीं न कहीं विवादमा पर्न सक्ने समय भएका कारणले गर्दा झै झगडा र विवादबाट अलि बाहिर निक्लने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूको चाहिँ कतै न कतै आफ्ना चाहिँ कुनै पनि निर्णयहरू बदल्न नसक्ने समय पनि रहेको छ। आफूले काम गर्दै जाँदा अथवा तपाईँहरूले चाहिँ कतै कसैको काम गरिदिँदै जाँदा होस पुर्याउनु पर्छ। आज विद्यार्थी वर्गले पनि अलि बढी ज्यादा मेहनत गर्नुपर्ने हुन सक्छ। चाहे आफू घरमै बसे तापनि अथवा जहीँ रहे तापनि तपाईँहरूले खोज अनुसन्धानमा ध्यान दिनु भए राम्रो हुनेछ। कृषि क्षेत्र भने तपाईँहरूका लागि सामान्य सकारात्मक हो भन्न मिल्छ आजको दिनमा, तर पनि तपाईँहरूले पनि चोटपटकबाट जोगिनु होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्य बल 45% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज बिहीबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन पनि हो। लाभ स्थाने विविध लाभम मान्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा आम्दानी बढाउन चाहने महानुभावहरूका लागि र अलिकति मेहनतलाई बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो भन्न मिल्छ। आज लगनशील भन्दा पछि फाइदा हुने काम प्रारम्भ हुन सक्ने समय पनि रहेको छ। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने समय हजुरहरूका लागि रहेको छ। केही चीज वस्तुहरू जोड्ने विचार गर्नु भएको छ भने तपाईहरुका लागि नराम्रो समय भने होइन। प्रसन्नता पनि हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ।
तर तपाईहरूले सही शुभ समयको विचार गर्नु राम्रो हुनेछ। आज पैतृक धन सम्पत्ति आदिको उपयोगबाट विशेष फाइदा लिन सक्ने समय पनि रहेको छ। तपाईहरूले केही जिम्मेवारी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुन सक्छ। श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूले गरेको कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। साझेदारी र सट्टापट्टा आदिका कुनै पनि काममा आफू सक्रिय रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू व्यवसायी हुनुहुन्छ भने व्यवसायका सिलसिलामा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै खराब समय तपाईहरुका लागि होइन। तपाईहरूले काम गर्दै जाँदा नतिजा प्राप्त हुन सक्ने समय चाहिँ रहेको छ। बीचबीचमा केही समस्याहरू आउँदैन भन्ने खालको दिन चाहिँ होइन। फेरि केही चुनौतीहरू देखा पर्छ तर समस्याबाट भाग्नु भएन भने नै तपाईहरुलाई राम्रो हुने हो। आजको दिनमा केही नयाँ अवसरहरू पनि तपाईहरुलाई प्राप्त हुन सक्ने समय चाहिँ रहेको छ। आज तपाईहरूले विद्यार्थी वर्गले प्रतीक्षित नतिजाले उत्साह जाग्न सक्ने समय भएका कारणले गर्दा अथवा जगाउन सक्ने समय भएका कारणले गर्दा तपाईहरुलाई पनि राम्रो भएको महसुस गर्नुहुनेछ र पढ्ने लेख्ने काममा पनि तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। आफू जहाँ रहे तापनि जस्तो अवस्थामा रहे तापनि केही नयाँ खोज गरौँ, केही नयाँ सिकौँ, केही नयाँ चाहिँ आफूले ज्ञानहरू प्राप्त गरौँ भन्ने तपाईहरुमा यो विचार आउने समय रहेको छ। सकारात्मक सोच पनि आउँछ र अरूलाई मद्दत गर्न पुग्न सक्ने समय पनि रहेको छ। प्रयत्न गर्नुपर्छ, छोटो समयमा तपाईहरुले काम बनाउन सक्नुहुन्छ भन्ने समय हो। आजको दिनमा तपाईहरुले दैनिकीमा केही परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। विशेष आफूले बोलेका कुराहरू लागू हुन सक्ने समय रहेको छ भने धार्मिक क्षेत्रमा पनि हजुरहरूको रुचि बढ्न सक्ने समय रहेको छ। आफूले गरेका काममा तपाईहरुलाई चाहिँ घर परिवारका सदस्यहरूबाट पनि साथ मिल्न सक्ने समय रहेको छ। नीलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ। केही समस्या पर्ने थियो भने पनि त्यो समस्यामा न्यूनीकरण हुन्छ र तपाईहरुले चाहिँ आफूले हाके ताकेका काम धन्दा आदिमा अगाडि बढ्दाखेरि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था पनि आउन सक्दछ। आजको दिनमा विशेष तपाईहरुले चाहिँ कुनै पनि धार्मिक क्षेत्रहरूमा रुचि राख्ने महानुभावहरू हुनुहुन्छ भने पनि शान्त महसुस तपाईहरुलाई हुनेछ। आज तपाईहरुले पनि अलि बढी ज्यादा आफूले धर्म कर्ममा ध्यान दिनुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि घर परिवारका सदस्यहरूका प्रति अलिकति केही न केही जिम्मेवारी बढेको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरुले प्रवास क्षेत्रमै रहने महानुभावहरूलाई पनि राम्रो समय हो भने खेलकुद क्षेत्रमा हुनुहुन्छ, तपाईहरु सामाजिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि केही सकारात्मक समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 70% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज बिहीबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन पनि हो। दशम स्थानीय सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। आज अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि मेहनतले नाम दाम र इनाम दिलाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरुले प्रतिष्ठित काम गर्न सक्नुहुनेछ, धेरैको मन लोभ्याउन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरुले आफ्ना दैनिक काम धन्दा आदिमा खटिरहँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरु सफल बन्नुहुनेछ। हुन त कोही व्यक्तिहरूले तपाईहरुको खुट्टा तान्ने प्रयत्न चाहिँ गर्छन् तर आफै हार खान्छन्, आफू सफल बन्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले फसेका डुबेका धनहरूलाई उकास्नका लागि गरिएको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आम्दानी पनि बढाउन सक्ने समय रहेको छ। कतै डुबेका फसेका धनहरूलाई उठाउने प्रयत्न गर्नु नै तपाईहरुका लागि राम्रो हुन्छ। दिगो
फाइदाका लागि लगानी बढाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। अलिकति आफूले काम बनाउनका लागि धेरै झुक्नुपर्ने, धेरै बोल्नुपर्ने अवस्थाहरू आउन सक्ने दिन पनि रहेको छ। आज गरिएका कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ। तपाईहरुबाट अरूले शिक्षा प्राप्त गर्न सक्दछन् भन्ने खालको दिन पनि रहेको छ। लगनशील बन्नुपर्छ, लगनशीलताले प्रसिद्धि दिलाउँछ भन्ने समय रहेको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बन्न सक्छ र उच्च पद ओहदामा रहने महानुभावहरूसँग तपाईहरुको हिमचिम बन्न सक्ने समय रहेको छ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दामा आफू अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज दोस्रो व्यक्तिबाट पनि तपाईहरुलाई मद्दत मिल्न सक्ने समय रहेको छ। सबैप्रति सकारात्मक तपाईहरुले सोच्न सक्ने समय रहेको छ। तपाईहरुले चाहिँ रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त भएको महसुस गर्नुहुनेछ अथवा आफूले जानेका अथवा आफूलाई मन परेका क्षेत्रमा तपाईहरु अघि बढ्न सक्नुहुन्छ। तारिफ योग्य कामको चर्चा हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफ्ना काम धन्दामा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ र प्रवास क्षेत्र पनि तपाईहरुका लागि नराम्रो होइन। तपाईहरुलाई प्रवास क्षेत्रमा पनि साथीभाइ इष्टमित्रबाट मद्दत मिल्न सक्ने समय चाहिँ रहेको छ। आजको दिनमा हजुरहरूले हरियो रङको प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी आउन सक्छ र तपाईहरुले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। विशेष तपाईहरुले कतै यात्रामा निस्कदै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय होइन। शुभ समयको विचार गर्नु तपाईहरुका लागि विशेष लाभदायक रहनेछ। आजको दिनमा प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि, सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खुसी मिल्न सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा रहने महानुभावहरूले पनि आज रमाउन सक्नुहुनेछ। तपाईहरुले पनि आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले गरिब गुरुबा आदिलाई केही सहयोग गर्नुहुन्छ भने पनि भाग्यबलमा वृद्धि हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आफ्ना दैनिक खानपानलाई सुधार गर्न सक्नुहुन्छ र तपाईहरुको स्वास्थ्य राम्रो हुन सक्दछ भन्ने खालको समय हो। नभए चाहिँ फेरि मौसमी गडबडले सताउन सक्ने पनि हुन्छ। आजको दिन तपाईहरुका लागि खासै खराब हो भन्न मिल्दैन। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि पश्चिम। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 65% रहनेछ। लियो सिंह राशि। आजको दिन, आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज बिहीबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट 9औं भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ 9औं स्थाने। नृप भयम भन्ने फल तपाईहरुलाई चन्द्रमाको ग्रह गोचर अनुसार मिल्दैछ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा श्रम गर्नुपर्ने समय रहेको छ। रोकिएका कामहरुलाई अगाडि बढाउनका लागि आफू अलिकति एक्टिभ हुनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक सामाजिक काममा सहभागी हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। कोही व्यक्तिहरूबाट तपाईहरुले मद्दत लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहेको सेवा गर्ने अनुकूलता मिल्न सक्ने समय रहेको छ। आज विशेषतः काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त नभए पनि तपाईहरुलाई धेरै ठुलो घाटै भइहाल्छ भन्ने खालको समय पनि होइन। भाग्योन्नतिको समय सामान्य रूपमा मान्न सकिन्छ आजको दिनमा। तर आफूले आफ्नो काम बनाउनका लागि अलि बिन्ती भाउ गर्नुपर्ने, कोही व्यक्तिहरूलाई अलि आफूले झुकेर काम गर्नुपर्ने यस्तो समय रहेको छ। एउटै कामबाट दोहोरो लाभ लिनका लागि अलि बढी ज्यादा आफूले मेहनत गर्नुपर्छ भन्ने समय रहेको छ। आज दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्नका लागि अघि बढ्नुपर्ने समय रहेको छ।
परोपकारी क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूलाई अलिकति कहीँ न कहीँ दोस्रो व्यक्तिले गिराउने प्रयत्न गर्नेछन्। आज शत्रुहरू भने अलिकति ज्यादा बढ्न सक्ने समय रहेको छ। शत्रुहरूबाट बचाएर काम गर्नुपर्छ है। सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि अनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा विशेष ध्यान दिनुभयो भने तपाईहरू हरेक ठाउँमा बस्न सक्नुहुन्छ। होइन आफूलाई लाभ भइहाल्छ नि भन्ने हिसाबले मात्रै तपाईहरू अघि बढ्नुहुन्छ भने चाहिँ फेरि आफूले सोचे जस्तो हुँदैन। कहीँ न कहीँ समस्या पर्न सक्ने यस्तो अवस्था आउन सक्दछ। आज श्रमिक वर्गले अलि बढी ज्यादा श्रमपूर्वक समर्पित हुँदा दिनको अन्त्यतिर भने तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्ने प्रयत्न भने गर्नेछन्। आजको दिनमा तपाईहरूले काम गर्ने लाभ अरूले लिने यस्तो अवस्था पनि सृजना नहोला भन्न सकिन्न। जीवनशैली तपाईहरूको व्यस्त रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले मेहनत गर्नुपर्छ अनि आफूलाई राम्रो पनि हुन्छ भन्ने समय रहेको छ। आज धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्ने समय रहेको छ। विशेष तपाईहरूले आजको दिनमा मिठा मिठा परिकारहरू खान सक्ने समय रहेको छ। आज उपहारहरू प्राप्त हुन सक्ने अथवा कसैलाई उपहारहरू बाँड्न सक्ने यस्तो समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै दैनिक आफ्ना कामधन्दा आदिमा खट्नुभयो भने तपाईहरूका इच्छित कामनाहरू पुरा हुन सक्छ र तपाईहरूले चाहिँ चालेका कदमहरूमा केही हदसम्म भए पनि सफलता मिल्न सक्छ भन्ने समय हो। हुन त आज तपाईहरूमा आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ, तर धेरै आफू मख परिहाल्नु पनि हुँदैन। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्ने समय पनि हो भने खर्चको मात्रामा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज अभिभावक वर्गले बालबच्चाका समस्यालाई हल गरिदिनु पर्ने अवस्था पनि आउन सक्दछ। तपाईहरूले आजको दिनमा वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभाव हुनुहुन्छ र तपाईहरू केही समस्यामा हुनुहुन्थ्यो, केही तनावमा हुनुहुन्थ्यो, केही चिन्तामा हुनुहुन्थ्यो भने यसमा क्रमशः सुधार आउँछ भन्ने खालको समय रहेको छ। आजको दिनमा खानपानलाई पनि सुधार गरे स्वास्थ्य पनि सुध्रन्छ भन्ने खालको समय पनि रहेको छ। नतिनुहोला, विद्यार्थीलाई मध्यम दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। वर्गो कन्या राशि। हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ पुरा चर्चा हुँदैछ। आज बिहीबार पनि रहेको छ। आज हजुरहरूको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन पनि हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले काममा केही चुनौती देखिएको महसुस गर्नुहुनेछ। प्रयत्न गर्दा आज दिनको सुरुवातमा सफलता प्राप्ति नभए तापनि दिनको अन्त्यतिर तपाईहरूलाई सफलता प्राप्त हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज केही जिम्मेवारी प्राप्त हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। दूर दराजमा आफन्तसँग आत्मीय भाव बढ्न सक्ने समय रहेको छ। यानि कि तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने आज तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको स्मरण ज्यादा गर्ने, उनीहरूसँग चाहिँ आत्मीयता अलिक बढी ज्यादा हुन सक्ने समय हो भने नजिकमा धेरै समयदेखि जो व्यक्ति थिए ती व्यक्तिहरू चाहिँ आफूबाट टाढिन सक्ने अथवा आफू र ती व्यक्तिको चाहिँ थोरै विचार नमिल्न सक्ने यस्तो अवस्था सृजना हुन सक्छ। सामाजिक र पारमार्थिक काममा झुकाव बन्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त गर्नका लागि निकै दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक आफूले गरेका कामधन्दा आदिमा नै व्यस्त रहने प्रयत्न गर्नुहोला। कुनै पनि नयाँ कामको थालनी गर्दा तपाईहरूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय रहेको छ। वर्षक आजको दिनमा धेरै ठुल्ठुलो रुपियाँ पैसा खर्च गरेर धेरै तपाईहरूले चाहिँ ठुल्ठुला चिजवस्तुहरू, नयाँ चिजवस्तुहरू
किन्नका लागि पनि त्यति राम्रो हुँदैन। हुन त एकैछिन तपाईहरुलाई खुसी मिल्न सक्छ, तर भरे भोलि तपाईहरुमा फेरि सन्तुष्टिपनामा केही न केही न्यूनीकरण हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरुले कतै दौडधुप प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि ज्यादै गर्नुपर्छ कि भन्ने खालको समय रहेको छ। आज चोटपटकबाट बच्नुपर्ने समय रहेको छ। तपाईहरुले आफूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ अथवा धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलि सतर्क रहनुपर्छ। बाटो काट्दा गाडी हाँक्दा पनि आजको दिनमा तपाईहरुले अलि ध्यान दिनुहोला। तपाईहरुले आफूले सोचे जस्तो समय चलिरहेको छैन। तपाईहरुले आजको दिनमा स्वास्थ्यमा पनि विशेष होस पुर्याउनुहोला। आफ्ना गल्ती कमी कमजोरीलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय रहेको छ। अनि आलस्य गर्ने बानीलाई तपाईहरुले चटक्क त्याग गर्नुपर्छ अनि मात्र राम्रो हुनेछ। हुन त आज तपाईहरुले कसैलाई सही निर्णय दिँदाखेरि पनि उनीहरुले त्यो निर्णयलाई अदल बदल गरिदिन्छन् कि अथवा तपाईहरुलाई गलत ठहर्याउँछन् कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा अप्ठ्यारा परिस्थितिहरुसँग आफू जुझ्नु पर्ने समय चाहिँ रहेको छ। अध्ययन आदिमा त्यति तपाईहरुको रुचि नबन्न सक्छ। आफू अलि बढी ज्यादा अध्ययनमा खटिरहँदाखेरि पनि कहीं कहीं बाधा व्यवधानहरु अध्ययनका क्षेत्रमा आएको महसुस गर्नुहुनेछ। दिमागमा पनि केही असर परेको महसुस गर्नुहुनेछ। भुलक्कड बानीले तपाईहरुलाई सताउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा घरभित्रका कामहरुमा ध्यान केन्द्रित गर्न सक्ने समय पनि रहेको छ। गृहिणी वर्गले आजको दिनमा अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ घरायसी काममा भन्ने खालको समय रहेको छ। अग्रज महानुभावहरुबाट आशीर्वाद लिनुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नु भयो भने यी बताएका विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। हडबड नगरिकन काम गर्नुहोला। आज तपाईहरु प्रेमी प्रेमिकाले पनि बाढीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ। लिब्रा तुला राशि। आजको दिन आजको समय तुला राशि हुने महानुभावहरुका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज बिहीबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन पनि हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरुले मेहनती व्यक्तिहरुले परिश्रमको बलले आज लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। अरूको मन लोभ्याउने कुनै पनि कामहरु गर्न सक्ने दिन पनि तपाईहरुका लागि हो। तपाईहरुका इप्सित कामनाहरु पूर्ण हुन सक्ने समय रहेको छ। जीवनशैलीमा परिवर्तन आउने समय रहेको छ। प्रेम वा मित्रताको बन्धन कसिन सक्ने दिन पनि रहेको छ। प्रियजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। तपाईहरुले राम रमाइलोमा समय व्यतीत गर्न सक्नुहुन्छ भन्ने दिन रहेको छ। दम्पति बीचका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा केही समस्याहरू पहिलेदेखि खड्किरहेको थियो र त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने राम्रो हो। यसको मतलब आज तपाईहरुले नयाँ ज्ञान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आम्दानी प्रशस्त बन्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आके ताकेका काम धन्दा आदिमा अलि बढी ज्यादा सक्रिय भएर खट्नुपर्ने समय पनि रहेको छ। सुन्दर पहिरनमा ठाटिन सक्ने दिन पनि हजुरहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले सामूहिक हिसाबमा कुनै पनि कामहरु गर्दै हुनुहुन्छ भने अथवा पार्टनरशिपमा कुनै पनि बन्द व्यापारहरु गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा आफ्ना नजिकका मित्रहरुलाई सहयोग गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरुले कतै पठन पाठन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरु हुनुहुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आजको दिनमा कतै टाढाको यात्रामा निस्कने महानुभावहरुले पनि लाभ लिन सक्ने समय रहेको छ। आत्तिनु चाहिँ आजको दिनमा
पटक्कै हुँदैन, धैर्यवान बन्नुपर्छ भन्ने दिन रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आज आफूले गरेका कामबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना व्यवसायमा अलि बढी ज्यादा चासो दिनु राम्रो हुनेछ। भौतिक साधनहरूले जीवनमा परिवर्तन ल्याउन सक्ने समय पनि रहन चाहिँ रहेको छ। तपाईहरूले आज घुमफिर गर्ने योजना बनाउन सक्नुहुन्छ कि भन्ने समय रहेको छ। खानपानमा सुधार गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। विशेष तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले गरेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ भने आज गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक कामकार्यमा खट्नु भयो भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज अतिथिको रूपमा तपाईहरुले सेवा सत्कार प्राप्त गर्न सक्ने समय पनि रहेको छ, अथवा अरूलाई तपाईहरुले सत्कार गर्नुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्दछन्। छर छिमेकमा तपाईहरुले चाहिँ एक अर्कालाई सहयोग गरागर गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुले आजको दिनमा चिन्दै नचिनेका कुनै पनि व्यक्तिहरूको चाहिँ धेरै ठुलो भर परिहाल्नु राम्रो हुँदैन। आजको दिनमा शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 70% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन, आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बिहीबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आज चुनौती पन्छाएर काम बनाउन सक्ने दिन हजुरहरूका लागि देखिएको छ। शत्रुहरू केही कमजोर हुन सक्दछन् भन्ने खालको दिन पनि रहेको छ। रकम अनि भौतिक साधन जुटाउन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज दिगो कुनै पनि काममा अगाडि बढ्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय हो। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। अधिकार वा प्रतिष्ठा जोगाउन तपाईहरू सफल बन्नुहुनेछ। आज कामको चापबाट फुर्सद पाइन सक्ने समय पनि रहेको छ। विभिन्न साथ सहयोग र उपहार तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा यात्रा गर्ने केही अवसरहरू जुट्न सक्ने समय हो। आतिथ्यता प्राप्त हुन सक्ने समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरुका लागि खासै खराब समय होइन। तपाईहरुले आफूले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले भर्खर चिन्जान भएका व्यक्तिहरूसँग अलिकति होशियारीपूर्वक व्यवहार गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरुले आज आफ्ना नजिकका मित्रहरूबाट साथ र सहयोग प्राप्त गर्नुभयो भने विशेष लाभ मिल्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रमा पनि हजुरहरूको रुचि बढ्न सक्ने समय रहेको छ। तपाईहरुले दैनिक आफूले गरेका काममा अलि बढी ज्यादा खटे राम्रो हुनेछ। तपाईहरु जति पनि आफूले घर परिवारका सदस्यहरूसँग घुलमिल भएर बस्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरुले बेलुकातिर अलिकति रिसरागमा कन्ट्रोल गर्नुपर्छ, बोल्दा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज परिस्थितिसँग सम्झौता गर्नुपर्ने समय हो। अधिकार प्राप्तिका लागि, प्रतिष्ठा प्राप्तिका लागि अलि बढी ज्यादा जमेर लाग्नुपर्ने समय रहेको छ। तपाईहरुले अलि बढी ज्यादा चाहिँ कृषि क्षेत्रमा रहने महानुभावहरूले सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। तपाईहरुले आफ्नो क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ, आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा
तपाईहरूले पनि अलिकति कहीँ न कहीँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पुरुषार्थ देखाएर समाजमा स्थापित बन्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने दिन पनि रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक आफूले गरेका कामधन्दा आदिमा खट्ने प्रयत्न गर्नुभयो भने विशेष तपाईहरुलाई लाभ मिल्दछ भन्ने खालको दिन रहेको हो। तपाईहरु जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि काममा व्यस्त हुनुहुन्छ भने तपाईहरुका लागि घाटायुक्त समय चाहिँ होइन। छात्र छात्रा विद्यार्थी वर्गले आफूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आजको दिनमा अलि बढी ज्यादा कुनै न कुनै अग्रज महानुभावहरूको समस्यालाई हल गर्नका लागि समय दिनुपर्ने अवस्था आउन सक्छ भने अग्रज महानुभावहरूबाट आशीर्वाद लिँदा अझ तपाईहरुलाई राम्रो हुनेछ। र तपाईहरुले जस्तै व्यापारी वर्ग हुनुहुन्छ भने पनि अथवा सरकारी पद ओहदामा रहने व्यक्तिहरू हुनुहुन्छ भने पनि सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। केही अशुभ हुने थियो भने पनि त्यो टरेर जानेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन, आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज बिहीबार पनि रहेको छ। आज हजुरहरूको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको गोचरको फल मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरुलाई केही अवसरले पछ्याउन सक्ने समय रहेको छ। अवसरले पछ्याए तापनि तपाईहरुमा हेरचेक्राइपना अलि बढी ज्यादा रहन्छ कि भन्ने खालको दिन रहेको छ। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरेर प्रशंसा बटुल्न सक्ने समय रहेको छ। प्रसिद्धि पाउने समय पनि तपाईहरुका लागि हो भन्न मिल्छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहन चाहिँ रहेको छ। आजको दिनमा दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्न सक्ने समय रहेको छ। हुन त आज नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरुका लागि त्यति राम्रो चाहिँ हुँदैन। आज पनि तपाईहरुले बलभन्दा बुद्धिको ज्यादा प्रयोग गर्नुपर्छ, अनि मात्र तपाईहरुले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ, लक्ष्य पहिल्याउन सक्नुहुनेछ। रचनात्मक कार्यमा जुट्दा तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुलाई आफ्नो क्षेत्रमा गिराउन खोज्ने व्यक्तिहरू अलिकति एक्टिभ हुन सक्दछन्। तपाईहरुलाई चाहिँ विरोध गर्नछन्, तपाईहरुले गरेका कामहरूलाई विरोध गर्न सक्दछन् यसको मतलब। अनि विशेष तपाईहरुले चाहिँ आजको दिनमा घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयत्न गर्नुहोला। आजको दिनमा नजिकका मित्रहरू तपाईहरुबाट टाढिन सक्ने सम्भावना ज्यादा रहेको छ। त्यसैले आजको दिनमा आफूले कसैलाई केही निर्णय दिनु पर्यो भने अथवा केही कुरा बोल्नु पर्यो भने अलि होस चाहिँ पुर्याउनु पर्छ है भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ प्रतीक्षा गरिएको नतिजा केही कमजोर हुन सक्दछ कि तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा आफू खट्नुपर्छ भन्ने समय रहेको छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। अस्वस्थता तपाईहरुमा बढ्न सक्ने सम्भावना सामान्य रूपमा देखिएको छ। त्यसैले खानपानमा अलिकति सतर्क रहनु तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले गुरुजन आदिको मार्गदर्शन अवलम्बन गर्दा घाटा हुँदैन, तपाईहरुलाई फाइदा हुन सक्दछ। विशेष तपाईहरुले चाहिँ आजको दिनमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफूले केही कर्म गर्नुपर्ने अवस्था आउन सक्छ। घर परिवारका सदस्यहरूको इच्छा आकांक्षालाई पूरा गरिदिनु पर्ने समय पनि हो भने उनीहरूको यादले ज्यादा तपाईहरुलाई सताउन सक्दछ। अलिकति आफू एकहोरो हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले आफूले खाने खानपानमा पनि अलि सुधार गर्नुपर्छ है भन्ने समय रहेको छ। विशेष गृहिणी वर्गले अलि कार्य व्यस्तता बढेको महसुस गर्नुहुनेछ। आज खानपानलाई पनि
सुधार गर्नुपर्ने समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले चाहिँ आजको दिनमा अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्छ। घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनुपर्छ अनि राम्रो हुन्छ है भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले थोरै सतर्क रहेको राम्रो हुनेछ। आफू जहाँ रहे तापनि, घरमा रहे तापनि अथवा अफिसमा रहे तापनि आफूले त्यो समयमा कोही व्यक्तिहरूसँग बोल्दाखेरि अलि होस पुर्याउनु होला। कसैले तपाईँहरूलाई फसाउने प्रयत्न गर्न सक्ने समय पनि रहेको छ। सतर्क भइयो भने बच्न सकिन्छ। आजको दिनमा नीलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र तपाईँहरूलाई केही समस्या पर्ने थियो भने पनि त्यसबाट तपाईँहरू बच्न सक्नुहुन्छ। सकारात्मक सोच विचार तपाईँहरूको साथीभाइ आदिको आउन सक्ने सम्भावना रहन्छ। तपाईँहरूलाई देख्दाखेरि अरूले हेर्ने दृष्टिकोणमा सुधार आउँछ। प्रेमी प्रेमिकाले बानीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। क्याप्रिकर्न मकर राशि। आजको दिन, आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बिहीबार पनि रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा छ। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि विशेष तपाईँहरूले पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। हुन त आज तपाईँहरूलाई यो मौका मिल्न सक्ने सम्भावना पनि सामान्य रूपमा देखिएको छ। व्यवहारले अरूको विश्वास जित्न सक्ने समय रहेको छ। प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्दा विशेष काम गर्ने वातावरण तयार हुन्छ भन्ने खालको दिन रहेको छ। महत्त्वकांक्षी योजना कार्यान्वयन गर्न केही समय पर्खँदा तपाईँहरूका लागि राम्रो हुनेछ। आज हडबड नगर्नुहोला। हडबड गर्दाखेरि चाहिँ काम दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने स्थिति निर्माण हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईँहरूले महत्त्वकांक्षी योजना फलीभूत गर्नका लागि अलि बढी ज्यादा अरूको सहायता लिनुपर्ने अवस्था पनि आउन सक्छ। हुन त आज साथीभाइ आदिको मद्दत प्राप्तिका लागि आफूले अलि ज्यादा बिन्ती भाउ गर्नुपर्ने अवस्था आउन सक्छ। अरू बेला एकचोटि आफूले कुनै पनि काम गर्नका लागि, सघाउनका लागि अनुरोध गर्दाखेरि मान्थे भने आजको दिनमा 2-4 चोटि आफूले भन्नुपर्ने यस्तो अवस्था सृजना हुन सक्छ। आजको दिनमा तपाईँहरू परदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। हुन त तपाईँहरूले गरेका कामबाट लाभ चाहिँ मिल्छ भन्ने खालको समय रहेको छ। तर आजको दिनमा ठुल्ठुला धेरै रुपियाँ पैसा प्रयोग गरेर कुनै पनि सरसामानहरू किन्दै हुनुहुन्छ भने होस पुर्याउनु पर्ने समय रहेको छ। तपाईँहरूले आजको दिनमा कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने आफूसँग भएको बहुमूल्य चिजवस्तुहरूलाई सुरक्षित गर्नुपर्ने समय रहेको छ। अरूलाई आफूले आरोप लगाउनुभन्दा बलियो चाबी बनाउनु राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले जसलाई विश्वास गर्नुहुन्छ ती व्यक्तिहरू तपाईँहरूबाट टाढिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ हिस्सेदारीसँग अथवा हिस्सेदारसँग असमझदारी बढ्छ कि भन्ने खालको समय भएका कारणले गर्दा यसमा पनि अलिकति होस पुर्याउनु पर्छ। पहिलेको सम्झौता भङ्ग हुन सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूले खेतीबालीमा लाग्ने महानुभावहरू हुनुहुन्छ, कृषि क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा अनावश्यक साइनो गाँच्न आउने व्यक्तिहरूबाट चाहिँ अलिकति सतर्क रहनुपर्छ है भन्ने खालको समय रहेको छ। निर्णायक मोडमा दुविधा उत्पन्न हुन सक्ने समय तपाईँहरूका लागि रहन्छ। यसो भनिरहँदा फेरि आत्तिहाल्ने, डराइहाल्ने काम चाहिँ पटक्कै पनि नगर्नु होला। धैर्यवान बन्नुहोला। नियम र अनुशासनमा रहेर काम गर्दा तपाईँहरूलाई नराम्रो हुँदैन, तर नियम र अनुशासन तोडियो भने चाहिँ फेरि नराम्रो हुन्छ। अग्रज महानुभावहरूबाट आशीर्वाद लिने, अग्रज महानुभावहरूलाई मान्ने यो काम गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनमा छात्र छात्रामा अलिकति अल्छीपनामा वृद्धि हुन्छ कि ज्यादा अल्छी गरिन्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले
पहेँलो रङको प्रयोग गर्नुहोला। पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नुभयो भने तपाईँहरूका इप्सित कामनाहरू पुरा हुन सक्छ। तपाईँहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ अलि बढी ज्यादा धर्म कर्ममा ध्यान केन्द्रित गरे राम्रो हुनेछ। गृहिणी वर्गले आजको दिनमा आफूले सोचे जस्तो नभएको महसुस गर्नुहुनेछ। आफूले राम्रो गर्न चाहनुहुन्छ, सबैलाई चाहिँ राम्रो होस् भन्न चाहनुहुन्छ, तर आफै नराम्रो बनिन्छ। यस्तो समय तपाईँहरूका लागि चल्दैछ। त्यसैले हरेक काममा आफू सतर्क रहने, सतर्क भएर बोल्ने, यो काम गरे राम्रो हुनेछ। आज खानपानको समय बदलिन सक्ने समय पनि रहेको छ। तपाईँहरू प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। वैदेशिक क्षेत्रमै रहेर काम गर्नेलाई नराम्रो होइन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 40% रहनेछ। एक्वारियस, कुम्भ राशि। आजको दिन, आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज बिहीबार पनि रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा, पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईँहरूले नौलो प्रकृतिको काम गर्ने, केही सोच विचार गर्न सक्ने समय रहेको छ। तर भर्खर तपाईँहरूले जान्दै नजानेका कुनै पनि नयाँ काममा अगाडि बढ्नुभन्दा भरसक पुरानै काममा नै अगाडि बढ्दाखेरि नै तपाईँहरूका लागि राम्रो हुन चाहिँ सक्दछ। यदि अगाडि बढ्नै पर्यो भने अलिकति जान्ने बुझ्नेको राय लिनुहोला। दिन कस्तो छ अलिकति बुझेर अगाडि बढ्दा तपाईँहरूलाई अझ राम्रो हुनेछ। आजको दिनमा राम रमाइलोमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका कामलाई चटक्कै छोड्न त्यति राम्रो हुँदैन। आज तपाईँहरूले भोजनमा स्वाद खोज्न सक्ने समय रहेको छ। हुन त आज आनन्द प्राप्त हुन सक्ने दिन पनि हजुरहरूका लागि हो भन्न मिल्छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्न सक्ने समय रहेको छ। आजको दिनमा पहिले आफूले कतै यात्रामा निस्कनु भएको थियो भने त्यसको स्मरण हुन सक्छ। पहिले आफूलाई सफलता प्राप्ति भएको छ भने त्यसको स्मरण हुन सक्छ। ज्यादा अभिप्रेरित गर्नेहरू तपाईँहरूले प्रशस्त भेटाउन सक्ने समय रहेको छ। आज धन आर्जनका लागि पनि नराम्रो समय होइन। तपाईँहरूका इप्सित कामनाहरू पुरा हुन सक्ने समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने, बिछोडिएका व्यक्तिहरूसँग तपाईँहरूको चाहिँ फेरि मिलन हुन सक्ने यस्तो समय चल्दैछ। आजको दिनमा तपाईँहरूले कतै भ्रमणका लागि योजना बनाउनुहुन्छ, कतै घुमफिरका लागि योजना बनाउनुहुन्छ भने पनि नराम्रो समय हो भन्न मिल्दैन। आजको दिनमा आफूले थोरै काम गरे तापनि उपलब्धि हासिल गर्न सक्ने समय चाहिँ रहेको छ। विभिन्न स्रोत साधन आदि प्राप्त गर्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। आफूले गरिएको कर्म उचित हुन सक्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। केही नगद जुटाउन सक्ने समय रहेको छ। नगद जुट्नाले दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने समय पनि हो। रोकिएका कामहरूलाई अगाडि बढाउँदा आजको दिन नराम्रो होइन। आजको दिनमा तपाईँहरूले पहिले कहीँ तपाईँहरू समस्या परिरहनु भएको थियो भनेको पहिलेदेखि तपाईँहरू कतै समस्यामा फसिरहनु भएको थियो भने त्यसबाट बाहिर निक्लिनका लागि अलि बढी ज्यादा आफूले दौडधुप गर्नुपर्छ। तर साथीभाइ आदिको मद्दतले तपाईँहरूलाई चाहिँ राम्रै हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईँहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ तपाईँहरूका लागि कुरा गर्दा तपाईँहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। घरिघरि मन विचलित भए तापनि आत्तिन हुँदैन। आफ्नो काममा फोकस गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई लाभ मिल्दै जान्छ। आजको दिनमा आफूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। चाहे जुनसुकै क्षेत्रमा भए तापनि, जता भए पनि आफूले चाहिँ कुनै पनि काममा दिमाग लगाइरहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले नीलो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी अघि बढ्नुभयो भने अशुभतामा कमी आउँछ। तपाईहरूलाई केही नराम्रो हुने थियो, केही समस्या तपाईहरूलाई पर्ने थियो भने ती समस्याहरूबाट जोगिन सक्नुहुनेछ।
तपाईहरुका इप्सित कामनाहरू पूरा हुन सक्ने समय पनि चल्दैछ। विशेष तपाईहरुले चाहिँ धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय रहेको छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा अगाडि बढ्दा घर परिवारका सदस्यहरूले पनि साथ दिन सक्छन्। विद्यार्थी वर्गले पनि मेहनतको फल प्राप्त गर्न सक्ने समय चल्दैछ। नातिनुहोला। प्रेमी प्रेमिकालाई पनि नराम्रो समय होइन। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो। शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन। इष्ट देवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ। पाइसेस मीन राशि। आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरुका लागि राम्रो हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज बिहीबार पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा आत्मविश्वास अलि बढी ज्यादा तपाईहरुले बढाएर काम गर्नुपर्छ। आत्मविश्वासको कमी भयो भने चाहिँ आफू काममा पछाडी पर्न सकिन्छ। सानो प्रयत्नले तपाईहरुले काम बनाउन सक्ने समय रहन चाहिँ रहेको हो, तर हेल्थ चेक नै तपाईहरुको ज्यादा रहन सक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहने महानुभावहरूका लागि खासै खराब समय होइन। दिन मध्यम फलदायी हो। कृषि कर्ममा लाग्नेले लाभ लिन सक्ने समय रहेको छ। तपाईहरु खेतीबाली आदिमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने आत्तिन पर्दैन। प्रतिस्पर्धा अलि बढी ज्यादा गर्नुपर्ने समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गरिरहनु पर्दा अलिकति मन खिन्न रहन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा पुरानै काममा खट्नु राम्रो हुनेछ। तपाईहरुले पहिलेदेखि गरेको काम, जुन काममा तपाईहरु पहिलेदेखि खटिरहनु भएको छ अथवा ती काम जान्नु भएको छ भने तपाईहरु अघि बढ्दा नराम्रो हुँदैन। भौतिक साधनहरू जोड्ने तपाईहरुमा सोच विचार आउन सक्ने समय रहेको छ। आज परिवार जनसँगको साथले तपाईहरुमा केही आशा पलाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। तर पनि आज तपाईहरुले राम्रो बोले तापनि अरूले नराम्रै सुन्न सक्ने समय भएका कारणले गर्दा बोलीमा पनि अलिकति कन्ट्रोल गर्नुपर्छ। आफूले कम्ती बोल्ने, अरूको कुरा बरु एकछिन सुन्दिए जस्तो गर्ने, यो तरिकाले अगाडि बढ्नु भयो भने आफूले भनाइ पनि खानु पर्दैन र राम्रो पनि हुन्छ। आज शुभचिन्तकहरूको भावनालाई वास्ता गर्नुपर्छ। यदि व्यवस्था गरियो भने चाहिँ दुःख पाउन सक्ने सम्भावना रहन्छ। आज तपाईहरुका लागि मध्यम फलदायी समय हो। आज तपाईहरुको खर्च बढ्न सक्ने सम्भावना रहन्छ। आज वाद विवादबाट अलि टाढा रहनुपर्छ। झै झगडाबाट अलि टाढा रहनुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ। आज केही अर्थ अभाव तपाईहरुमा रहन सक्ने सम्भावना पनि सामान्य रूपमा देख्न चाहिँ देखिएको छ। र जे काम गर्नुहुन्छ अलिकति गोप्य तरिकाले काम गर्नु होला। मैले यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनेतिर लाग्नु भयो भने आफूले अलिकति कहीँ न कहीँ पछि पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज ईर्ष्या गर्नेहरूबाट जोगिएर तपाईहरुले काम गर्नुपर्छ भन्ने दिन रहेको छ। आज मेहनत गर्न सके भविष्यमा चाहिँ तपाईहरुले नाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा आफू सक्रिय रहे लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चल्दैछ। तपाईहरुले आजको दिनमा ज्यादा आत्तिनु चाहिँ हुँदैन। डर र त्रास चाहिँ तपाईहरुमा रहन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि नआत्तिकन आफूले कुनै पनि प्रतियोगिता अथवा परीक्षा आदिमा भाग लिनुहुन्छ भने आफ्नो देशकाल समय परिस्थिति अनुसार तपाईहरुलाई राम्रो रहन्छ। तपाईहरुले अलिकति नियमलाई चाहिँ मान्नु पर्ने हुन्छ। अनुशासनहीन बन्नुभयो भने चाहिँ फेरि समस्यामा परिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूसँग भएको ज्ञान अरूलाई बाँड्न सक्ने समय पनि रहेको छ। तपाईहरु जति पनि सरकारी क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ आजको दिनमा तपाईहरुले काम गर्दै जाँदाखेरि अलि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था चाहिँ रहन्छ कि भन्ने समय हो। तपाईहरुले पनि भर्खर चिन्जान भएका व्यक्तिहरूबाट चाहिँ मद्दत धेरै आफूले विश्वास गरिहालेर नलिनु होला। पहिलेदेखि चिन्जान भएका पुराना व्यक्तिहरूबाट मद्दत लिनु नै तपाईहरुका लागि विशेष राम्रो हुनेछ। भनेको पुराना व्यक्तिहरूबाट मद्दत लिनु राम्रो हुन्छ। यसको मतलब तपाईहरुले नआत्तिनु होला। दिन मध्यम फलदायी रहेको छ। वैदेशिक क्षेत्र तपाईहरुका लागि नराम्रो छैन। तपाईहरुले प्रवास क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट।
इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 55% रहनेछ। सबैको दिन शुभ होस्।